अनि हामी सबैजना बसेर एउटा क्लास लिँदै थियो, मेडिकल क्लास, जुन क्लासले चाहिँ हामीलाई असाध्यै उत्साह दिएका थिए। अनि के गर्नुपर्छ, के गर्नु हुँदैन, अनि जुन सामानहरू चाहिँ कसरी युज गर्नुपर्छ, युद्धमा कसरी चाहिँ काम गर्दाखेरि कस्तो कस्तो चाहिँ कामहरूले चाहिँ हामीलाई समाउँछ र जुन कामहरूले हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा चाहिँ यहाँ डाक्टरहरूले चाहिँ हामीलाई सिकाइरहेको थियो। त्यति नै खेर एउटा भिडियो चाहिँ क्लिप बनाउनु मन लागेर मैले यो भिडियो क्लिप बनाएँ, जहाँ चाहिँ अफ्रिकाको बुनिया सहरमा बस्दाखेरि चाहिँ जुन एयरपोर्टको छेउमा बस्दाखेरि चाहिँ जुन कुराहरू चाहिँ हामीले घाइते भएपछि कसरी बाँध्ने, डमी कट कसरी चाहिँ गर्ने, युज गर्ने र कसरी बाँध्दाखेरि चाहिँ कति समयसम्म चाहिँ ब्लड रोकिन्छ भनेर चाहिँ हामीलाई चाहिँ स्वास्थ्य कर्मीहरूले सिकाउँदै थिए हाम्रो साथीहरूले। अनि त्यसै बेलामा चाहिँ हामीले यो भिडियोलाई चाहिँ बनाएका थियौँ। अनि यहाँ चाहिँ यो पुरानो भिडियो, यो चाहिँ एकदम सम्झना लायक र सम्झिरहेका छौँ, सबै साथीहरूलाई मिस गरिरहेका छौँ। जुन कुराले चाहिँ हामीलाई असाध्यै जुन देशमा विदेशमा अनि रहनुहुने साथीहरू अहिले पनि हुनुहुन्छ, अनि जुन हामी विदेश जाँदाखेरि चाहिँ यो तरिकाले कसरी गर्ने त घाइते हुँदाखेरि, अनि कुन टाइम राख्ने, के गर्ने भनेर चाहिँ यहाँ मेडिकलको साथीहरूले चाहिँ प्र्याक्टिकल क्लास चाहिँ सिकाइरहेको थिएँ त्यतिखेर चाहिँ। अनि यो हामीले यो चाहिँ टाइम लेख्नुपर्ने रहेछ यसमा चाहिँ, होइन, टाइम कति टाइम भयो त यो चाहिँ बानेको भन्ने कुरो चाहिँ थाहा पाउनुपर्ने रहेछ है। यसरी नै चाहिँ हामीले यो काम गऱ्यौँ र अनि हामीले यसरी नै क्लासहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्न पाएँ। अनि जुन कुराहरू देखाउँदैछ यो के हो, यो कसरी लाउने, यो कसरी युज गर्ने भनेर चाहिँ यहाँ मेडिकलको साथीहरूले चाहिँ हामीलाई देखाउँदैछ है। सबैजनालाई नमस्ते।